एउटा सीट बाकी रहन्छ कांग्रेसले एमालेले मान्छ भने कांग्रेस एक नम्बरको पार्टी भावनाले कांग्रेसले उठाल मान्दैन भने त्यो गाई र त्रिशूल गर्नुहोस् तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस् तपाईँहरूलाई थाहा छ नि श्रीलङ्काका राजा पाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए उनको हालत आज के भइरहेको छ आज शेख हसिनाको के हालत छ आज कांग्रेस नभएको भए हाम्रो घाँटी रेटिँदा हामीले ढुङ्गा खाँदा सबै विचारको सम्मान गरेर यो सदनमा आज उभिएर बोल्न सक्ने ठाउँ हुन्थेन होला आज हसिनाको दुई तिहाईको सरकारले हसिनालाई त्यहाँ बचाउन सक्यो त्यहाँ बस्ने बास समेत दिएन आज अर्को देशमा शरण लिन जानु पर्यो यो कुरा शासकहरूले गम्भीरतापूर्वक बुझ्नु पर्छ कि पर्दैन जनतासँग बेइमानी कसले गर्यो कांग्रेसै हो सबै कुराको दोषी कांग्रेस नै हो ज्ञानेन्द्रले माथिदेखि तलसम्म बनाइसकेका थिए संसद मात्रै बनाएका थिएनन् जिल्ला जिल्लामा उनका मान्छे भर्ना गरिरहेका थिए पहिलेको अञ्चलाधीशहरूलाई बिउजाइरहेका थिए ज्ञानेन्द्रको हालत के भयो त्यो पार्टी हो जसले बुट खायो जसले गोली खायो जसले घाँटी रेटाइ पायो विचारका कारणमा कांग्रेस खोजी सरकार अस्थिर भयो भनेर हामीले दुई तिहाईको सरकार बनायो भन्नुभयो यो मिल्दै मिल्दैन के को अस्थिर संसदमा जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ कोले दियो संविधान कांग्रेसै चाहियो कांग्रेस बिना घाँटीमा पानी नजाँदो रहेछ नि त नेपाली कांग्रेसका ठुल्ठुला नेताहरू अब नेपालमा बहुदल आउँदैन भनेर महामन्त्री समेत भएका मान्छेहरू पञ्चायत प्रवेश गरेका थिए एकचोटि आफ्नो बगलीमा झाँकेर हेर्नु न के छ के छैन के गर्यौँ के गरेनौ हामी त्यो प्रसिद्ध कार्यकर्ता हौ हामी गाली खानकै लागि जन्मेका विगतमा प्रचण्डको पक्षमा बहुमत भयो प्रचण्डको सरकार बन्यो अहिले प्रचण्डको पक्षमा बहुमत हुन सकेन सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनेको छ अब राष्ट्र राष्ट्रियता जनता र देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरातिर सबै हातेमालो गरेर अगाडि बढ्यो भने के हुन्छ जसले यो जनयुद्धलाई मन पराउँदैनन् तिनीहरूले जे पनि भन्छन् त्यो भनिरहेका छन् पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन् दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ हामी जनतामा गएर जनताका छोराछोरीहरूलाई हामीले सङ्गठित गरेर तिनीहरूलाई कन्भिन्स गरेर हामी जनयुद्ध अगाडि बढाएका हौँ देशका कार्यकारीहरूले बोल्दा प्रधानमन्त्रीले बोल्दा मन्त्रीहरूले बोल्दा जनयुद्ध गर्दै जाँदा अगाडि बढ्दै जाँदा सेना पनि भयो हतियार पनि भयो सबै चिज भयो माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो महान जनयुद्ध कलियुग है साहेब हमेसा तयारीका साथ रहना मौसम और इन्सान कब बदल जाए इसका कोही भरोसा नै विधान बनाउने पार्टी नेपाली कांग्रेस हो सायद साथीभाइहरू चाहिँ अध्ययन कम गर्नुहुन्छ सम्माननीय अध्यक्ष महोदय हिजो मात्र टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ त्यो अब राष्ट्रिय सभामा आउनेछ राष्ट्रिय सभाबाट पनि हामी पारित गर्नेछौँ र फेरि प्रतिनिधि सभामा त्यो पठाइनेछ र त्यहाँ सभामुखबाट प्रमाणित भइसकेपछि राष्ट्रपति महोदयबाट त्यो प्रमाणीकरण हुनेछ र यो शान्ति प्रक्रियाको बाँकी भएका त्यसपछि कानुन बन्नेछ र शान्ति प्रक्रियामाले शान्ति प्रक्रियाको बाँकी भएका कामहरू पुरा हुनेछ यसमा नेपाली जनताले खुसी प्रकट गरेका छन् अध्यक्ष महोदय यो त्यति मात्रै होइन हामी सबैलाई थाहा छ 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म नेपालमा जनयुद्ध सञ्चालन भयो यो जनयुद्धको बारेमा म यहाँ किन बोल्दैछु भने हामीले सुन्यौँ हिंसात्मक द्वन्द्व सशस्त्र युद्ध र जनयुद्ध म हिंसात्मक द्वन्द्वको बारेमा म यहाँ राख्न चाहन्न किनभने हिंसात्मक द्वन्द्व भन्ने कुरा संविधानमा पनि छैन जसले यो जनयुद्धलाई मन पराउँदैनन् तिनीहरूले जे पनि भन्छन् त्यो भनिरहेका छन् तर देशका कार्यकारीहरूले बोल्दा प्रधानमन्त्रीले बोल्दा मन्त्रीहरूले बोल्दा मलाई लाग्छ संविधानमा उल्लेख भएका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ सशस्त्र द्वन्द्व भनेर संविधानमा लेखिएको छ सबैले सशस्त्र द्वन्द्व भनिरहेको छ
तर म यहाँ के स्पष्ट गर्न चाहन्छु भने त्यो सशस्त्र द्वन्द्व होइन, त्यो त जनयुद्ध हो। जहाँ बिना सेना थालनी गरेका थियौँ हामीले, बिना सेना थालनी गरेको जनयुद्ध कसरी सशस्त्र द्वन्द्व हुन्छ? हामी जनतामा गएर जनताका छोराछोरीहरूलाई हामीले सङ्गठित गरेर तिनीहरूलाई कन्भिन्स गरेर हामी जनयुद्ध अगाडि बढाएका हौँ। जब सेना नै थिएन भने हतियार हुने कुरै भएन, किनभने हतियार भनेको सेनाले बोक्ने हो। जनयुद्ध गर्दै जाँदा, अगाडि बढ्दै जाँदा सेना पनि भयो, हतियार पनि भयो, सबै चिज भयो। त्यस कारणले गर्दा मैले यहाँ राखेँ, त्यो सशस्त्र द्वन्द्व पनि होइन। सशस्त्र द्वन्द्व यो नकारात्मक शब्द होइन, यो त्यो सकारात्मकै शब्द हो त्यो सशस्त्र द्वन्द्व भनेको। तर यहाँ हिंसात्मक द्वन्द्व, जो हिंसा गर्ने उद्देश्यका साथ, जनतालाई दुःख दिने उद्देश्यका साथ, साँच्चै भन्यो भने भारतले, भारतको वीरपनहरूले गरेको हो त्यो हिंसात्मक द्वन्द्व भनेको। मैले यो यहाँ स्पष्ट गर्न चाहन्छु, 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो महान जनयुद्ध हो। त्यो अब टुङ्गोमा पुग्दैछ, यो नेपाली जनताले खुसी प्रकट गरिसके। अध्यक्ष महोदय, हामी सुन्ने गर्छौँ यहाँ त्यो भएको पनि छ, नेपालमा अहिले करिब 2/3 सरकार छ, पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा छन्, दोस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, यो जग जाहेर छ, यो सबैलाई थाहा छ। तर यो सरकारले के भन्छ भने, विगतका सरकारहरू अस्थिर भए, स्थिरताको लागि हामीले यो सरकार बनाएको, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर भन्ने। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किन पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ? तपाईँहरू अर्को चुनावमा, 84 चुनावमा पनि तपाईँहरू जानु, दुईवटा पार्टी मिलेर जानुहोस्। त्यसपछि बराबर सिट बाँड्नुहोस् तपाईँहरू चुनावमा जाने बेलामा, एउटा सिट बाँकी रहन्छ, काङ्ग्रेसले एमाले मान्छ भने काङ्ग्रेस एक नम्बरको पार्टी भयो हुनाले काङ्ग्रेसले उठाओ, मान्दैन भने त्यो गाई र त्रिशुल गर्नुहोस्। तपाईँहरूले सब देश तपाईँहरूले कब्जा गर्नुहोस्। तपाईँहरूलाई थाहा छ नि, श्रीलङ्काका राजा पाक्सेले पनि देश त्यसै गरेर कब्जा गरेका थिए। उनको हालत आज के भइरहेको छ? शेख हसिनाको बारेमा तपाईँहरू सब जानकार हुनुहुन्छ, नेपाली जनता जानकार छ। उनको त 2/3 बहुमत थियो, उनले त प्रभु प्रतिपक्षको पक्षलाई चुनावमा समेत आउन दिँदैनथिन्। प्रभु प्रतिपक्ष दलको नेतालाई जेलमा राखेर, उनका 10,000 कार्यकर्तालाई जेलमा थुनेर उनले चुनाव गर्थिन्। उनको पार्टीबाट स्वतन्त्र उठेर केही स्वतन्त्र उम्मेदवारहरूले जित्ने गर्थे। आज शेख हसिनाको के हालत छ? यो कुरा शासकहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई थाहा छ, पञ्चायती व्यवस्था विरुद्ध लड्नुभएकाहरू, सबै चिज पञ्चायतको थियो, राष्ट्रिय पञ्चायतदेखि वडा सदस्यसम्म पञ्चायतको थियो, कर्मचारी सब पञ्चायतका थिए, सेना पुलिस सब पञ्चायतको थियो, तर त्यो निरङ्कुश पञ्चायती व्यवस्था टिकाउन सकेन। 62-63 मुखमा सब चिज ज्ञानेन्द्रको थियो। अझ म अझ पहिले जान्छु, 2038 सालतिर जब जनमत सङ्ग्रहपछि जबरजस्ती पञ्चायती व्यवस्थाले जित्यो, नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरू अब नेपालमा बहुदल आउँदैन भनेर महामन्त्री समेत भएका मान्छेहरू पञ्चायत प्रवेश गरेका थिए। तर गणेश मानजीको नेतृत्वमा आन्दोलन भयो, त्यो आन्दोलनले नेपालमा बहुदल ल्यायो। 62-63 भन्दा अगाडिको 62 सालतिरको स्थिति पनि त्यस्तै थियो। ज्ञानेन्द्रले माथिदेखि तलसम्म बनाइसकेका थिए, संसद मात्रै बनाएका थिएनन्।
जिल्ला जिल्लामा उनका मान्छे भर्ना गरिरहेका थिए, पहिलेको अञ्चलाधीशहरूलाई बिउजाइरहेका थिए। ज्ञानेन्द्रको हालत के भयो त्यो सबलाई थाहा छ। आज हसिनाको दुई तिहाईको सरकारले हसिनालाई त्यहाँ बचाउन सक्यो, त्यहाँ बस्ने बास समेत दिएन। आज अर्को देशमा शरण लिन जानु पर्यो, शरणार्थी भएर बच्नुपर्ने स्थिति छ। त्यसकारण अध्यक्ष महोदय, सरकार अस्थिर भयो भनेर हामीले दुई तिहाईको सरकार बनायो भन्नुभयो, यो मिल्दै मिल्दैन। के को अस्थिर? संसदमा जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ। विगतमा प्रचण्डको पक्षमा बहुमत भयो, प्रचण्डको सरकार बन्यो, अहिले प्रचण्डको पक्षमा बहुमत हुन सकेन, सम्माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बनेको छ। तपाईँहरू भन्दै हुनुहुन्छ यो सरकार एउटा स्थिरताको लागि बनाएको, दोस्रो कुरा संविधान संशोधनको लागि रे। संशोधन संविधान संशोधन पनि कुन विषयमा गर्ने भन्ने रे म भनेपछि तपाईँहरूको पेट बोलीमा छ, बाहिर बोल्दै हुनुहुन्छ। अब 10% थ्रेस होल्ड राख्ने रे, काङ्ग्रेस र एमाले बाहेक अरू पार्टी सबै सिद्धाइदिने। म नेपाली काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको बारेमा धेरै थोरै मलाई पनि थाहा छ, म धेरै 30 वर्षदेखि काङ्ग्रेसको बारेमा 40 वर्षदेखि मैले अध्ययन गरेको छु। काङ्ग्रेस लोकतान्त्रिक पार्टी रे, लोकतान्त्रिक पार्टीले 100 फुलहरूलाई फुल्न दिने हो कि मल्टिपार्टी सिस्टमबाट टु पार्टी सिस्टममा ल्याउने हो? काङ्ग्रेसको विचार मल्टिपार्टी सिस्टम हो, के काङ्ग्रेस टु पार्टी सिस्टममा जान खोजेको हो? समानुपातिकले गर्दा आज संसदमा कसैको बहुमत आउन सकेन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। समानुपातिक भनेको सबैभन्दा उत्पीडनमा जो छन् तिनीहरूले ल्याउने होइन, महिलाहरूले ल्याउने होइन संसदमा, दलितले ल्याउने होइन, मधेसीले ल्याउने होइन, जनजातिहरूले ल्याउने होइन। अनि तपाईँहरू के को लोकतन्त्रवादी? राजा हुँदासम्म प्रजातन्त्रवादी भन्नुहुन्थ्यो, 63 सालपछि तपाईँहरू लोकतन्त्रवादी भन्नुहुन्छ? तपाईँहरू नामको मात्र लोकतन्त्रवादी हुँदै हुनुहुन्छ। अध्यक्ष महोदय, संविधान संशोधन गरौँ, संविधान संशोधन त गर्नै पर्छ, किनभने यो शासकीय स्वरूप शासकीय प्रणाली परम्परागत छ। अब परम्परागत संसदीय व्यवस्थाबाट जनताका नेपाली जनताका समस्या समाधान गर्न सकिन्न। म तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको सबैको गाउँमा त्यही छ। विगतमा 3,000 मतदाता हुने ठाउँमा कम्तीमा 2,000 मत खस्थ्यो, अहिले 2,500 मतदाता भएको ठाउँमा 1,200 मत पनि खस्दैन। सबै मतदान गर्न आउँछन् तर मत खस्दैन, किनभने युवाहरू कोही पनि छैनन् गाउँमा। त्यो युवालाई आफ्नो देशमा रोजगारीको व्यवस्था गर्न नसक्ने परम्परागत संसदीय व्यवस्था, त्यो शासकीय प्रणालीबाट अब देश सञ्चालन गर्न सकिन्न। त्यस कारणले गर्दा संविधान संशोधन गरौँ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख यो गरौँ, समानुपातिक हटाउने होइन, समानुपातिक घटाउने होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। लोकतन्त्रवादीले उठाउने कुरा हो यो नेपाली काङ्ग्रेसले उठाउने कुरा हो यो, हामी माओवादीले उठाउने कुरा होइन, हामी त साम्यवादी हौँ। हजुर, काङ्ग्रेसले उठाउने कुरा यहाँ मैले उठाइरहेको छु, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पार्टीको नाममा भोट माग्ने, कुन पार्टी सबभन्दा लोकप्रिय छ? सबभन्दा लोकप्रिय जुन पार्टी छ त्यही पार्टीले सबभन्दा बढी भोट पाउँछ। त्यहाँ महिला समानुपातिक अब 33% होइन महिलाहरू संसदमा, 50%। दलितहरू आफ्नो हैसियत अनुसार समाजको बनोट जस्तो छ संसदको बनोट त्यस्तै हुनुपर्छ।
तपाईहरुको सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको सरकार ओली ज्यूको नेतृत्वले यो संशोधनीय पेश गरोस्। हाम्रो पार्टी सहस्र रूपमा स्वीकार गर्न तयार छ। तपाईहरु कसै कसैले लाग्या होला, हुन त म सीरियसै देखिरहेको छु, तपाईहरु कसैलाई भित्र भित्र हाँसो पनि लाग्न सक्छ यो कसरी सम्भव होला भनेर। किन सम्भव हुँदैन? संविधान सभा असम्भव भनेको होइन, संविधान सभाको एजेन्डा माओवादीले उठाउँदा धेरै हाँस्थे, धेरैले रमाइलो मान्थे, त्यो माओवादीले यो रमाइलो गर्यो भन्थे, रमाइलोको लागि कुरा उठायो भन्थे। तर संविधान सभाबाट नेपालमा गणतन्त्र आयो, आजका जो एजेन्डामा हामी बहस गरिरहेका छौँ केही केही एजेन्डाहरू तपाईँहरूलाई मन परिरहेको छैन, अब अगाडि जाउँ, अब बहस अगाडि पठाउँ, अब प्रतिगमनतिर होइन पछाडितिर होइन, अब पछाडि हेर्ने होइन, 47 सालतिर जाने होइन, अब हामी 84 पुग्दा हामी नयाँ ठाउँमा पुगौँ। अध्यक्ष महोदय, आज म सदनमा आउँदै गर्दा उता बाहिरको गेटमा एउटा ठुलै पत्रकारलाई मैले भेटेँ। त्यो पत्रकारले मलाई भन्नुभयो, होइन यो सरकारको जग त हल्लिरहेछ के हो भन्नुभयो। मलाई मलाई थाहा छैन भने, होइन होइन छिमेकी अरू वरपरका छिमेकीले पनि हल्लाइरहेछन् रे, भेटघाट तीव्र गरिरहेछन् रे भनेर भन्नुभयो। मलाई थाहा छैन भने, तर त्यहाँबाट यहाँ आउँदै यहाँ आउँदासम्म मैले सोचेँ हुन पनि सक्छ। त्यसैले मैले 40 वर्ष अगाडि एउटा पढेको कुरा यहाँ मनमा लाग्यो, कलियुग है साहेब हमेसा तयारीका साथ रहना, मौसम और इन्सान कब बदल जाए इसका कोही भरोसा नै। आदरणीय सबै मान्ने जीवहरू, पहिलो कुरा त हाम्रो द्वन्द व्यवस्थापनको जो टिआरसी नेपाल सरकार सम्माननीय प्रधानमन्त्री मन्त्री लगायत जसरी सम्पन्न गरिएको छ यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। अब विषयवस्तु के थियो भने, प्रसङ्ग धेरै राजनीतिक विषयमा प्रवेश नगरौँ भन्ने इच्छा थियो, तर साथीहरूले राजनीतिक कुरा गरे पनि म पनि एउटा राजनीतिक पार्टीकै कार्यकर्ता भएका कारणले त्यसको उपयुक्त जवाब दिनुपर्छ कि भन्ने लाग्दछ। म विनम्रता साथ साथीहरूलाई छातीमा हात राखेर सोध्न चाहन्छु, 36 सालमा जन्म सङ्ग्रह हुँदा कहाँ भोट हालेका थियौँ? काङ्ग्रेस त भन्छौँ, आज काङ्ग्रेस नभएको भए हाम्रो घाँटी रेटिँदा हामीले ढुङ्गा खाँदा सबै विचारको सम्मान गरेर यो सदनमा आज उभिएर बोल्न सक्ने ठाउँ हुन्थेन होला। हामी कहिले त्यो कुराको ख्याल गर्छौँ? विनम्रका साथ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो त्यो पार्टी हो जसले बुट खायो, जसले गोली खायो, जसले घाँटी रटाइ पायो, विचारका कारणमा काङ्ग्रेस खोजी भन्ने नारा लगाउने साथीहरूलाई यो सदनमा आज यो प्र्याक्टिसमा ल्यायो, त्यो पार्टी काङ्ग्रेस हो। कहिले असल कुराको पनि ख्याल गर्ने कुरा गरौँ न, गाली गर्नुहोस्, हामी सहन तयार छौँ। हाम्रो त बानी छ सहने, हामी प्रजातन्त्रवादी, प्रजातन्त्रका लागि प्रजातन्त्र के हो, त्यो व्यवस्था के हुन्छ भन्ने कुरा बारेमा हामीलाई धेरै अर्थ उपदेश कसैले दिन आवश्यक छैन। हामी त्यो प्रसिद्ध कार्यकर्ता हौँ, हामी गाली खानकै लागि जन्मेका, तर हाम्रा विपक्षमा उभिएका साथीहरूको विचारको सम्मान गर्नु पनि सिकेका छौँ।
सम्मान गर्दछौं र आदर गर्दछौं। किनभने आज जसरी शान्ति प्रक्रिया यो सरकारले पूरा गरेको छ, यसरी सबै कुरामा विमति रहला, सहमति होला, तर कुरा के हो भने हामीले रोप्यौँ के त, गर्यौँ के त। म विनम्रका साथ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मान्यजीहरूलाई भन्न चाहन्छु, हिजो काङ्ग्रेस र माओवादीले संयुक्त भोट मागेको होइन, जनतासँग बेइमानी कसले गर्यो? काङ्ग्रेसै हो, सबै कुराको दोषी काङ्ग्रेस नै हो। गजब लाग्छ मलाई। त्यस कारणले केही कुरा सम्झ्यौँ न त। हो, निश्चित कुराहरू छ। संविधान सभामा बहुमत ल्याएको पार्टीले संविधान दिन नसकेको कुरालाई ख्याल गरेछौँ हामीले। कसले दियो संविधान? काङ्ग्रेसै चाहियो? काङ्ग्रेस बिना घाँटीमा पानी नजाँदो रहेछ नि त। अनि हामी असल कुराको कुरै नगर्ने? त्यस कारण विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, एकचोटि आफ्नो बगलीमा झाँकेर हेर्नु न, के छ के छैन, के गर्यौँ के गरेनौँ। त्यस कारणले यो वाद प्रतिवाद गर्ने ठाउँ होइन, संवाद गरौँ, सहमति गरौँ, देश र जनताको पक्षमा के गर्दा बढिया हुन्छ त्यो बाटोमा जाउँ न त। यहाँ आरोप प्रति आरोप लाञ्छना लगाउने र यहाँ उभिएर कसैका बारेमा तिटो टिप्पणी गर्न त सकिएला, तर मलाई लाग्दैन यो ठाउँ त्यो हो। हामी छलफल गरौँ, कहाँ कमी रह्यो, कहाँ कमजोरी रह्यो। जसरी शान्ति प्रक्रिया पुर्याउने यो सरकारले अगाडि कदम चालेको छ, त्यसरी सब कुराहरू नगरौँ न। हामी धङधङ्गे नाच्छौँ, सरकार गयो, किन गयो त, कसका कारणले गयो? म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, त्यसको कारक काङ्ग्रेसै हो कि हामी पनि हौ? यो देश रहरमा चल्छ? आज देश, जनता, यो मुलुक, राष्ट्र, राष्ट्रियताका हामी पक्षधरहरू जो जहाँसुकै भए पनि हाम्रो सबैको भावना के हो भने देश सेवा र जनताको सेवा गर्ने उद्देश्य होइन र? हामी जहिले पनि आरोप प्रति आरोपमा उत्रिने, बोल्न मन लागेको मन नलागेको विषयमा पनि प्रेस गर्नुपर्ने बडा दुःख लाग्दछ। म अघि पनि भनिरहेको थिएँ, म यो विषयमा छिर्न नै चाहँदैन भन्ने लागिरहेको थियो। त्यस कारणले आज देशमा विपत्ति छ, बाढी छ, पहिरो छ, र मेरो आदरणीय दुइटै मन्त्रीजी यहाँनिर हुनुहुन्छ, ती जनताहरूको व्यवस्था, तिनीहरूको अवस्था, तिनीहरूको बस्ने बसाई, खाने कुरातिर यो सरकारको ध्यान जाओस् भन्ने म विनम्रका साथ आग्रह गर्न चाहन्छु। किनभने आज धेरै ठुलो विपत्ति आएको छ, त्यो विपत्तिमा परेका मानिसहरूले औषधि मुलो, एकचाक खाने र बस्ने व्यवस्था गर्न म यो सरकारसँग विनम्र साथ आग्रह गर्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू मार्फत। त्यस कारणले यो बाटोमा लागौँ नि त। आज जे कुराले बिगाड्यौँ, जे कुरा सपार्यौँ, जे कुरा गर्यौँ, त्यो कुराबाट पाठ सिक्दै अब राष्ट्र, राष्ट्रियता, जनता र देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरातिर सबै हातेमालो गरेर अगाडि बढ्यो भने के हुन्छ? त्यस कारणले मेरो विनम्रता साथ सबै साथीहरूसँग हाम्रो प्रतिबद्धता हुने कुरा के हो भने देश र जनता हो। आज समस्या छ, संविधान संशोधनको कुरा गर्दै गर्दा कसैलाई ज्वरो आउनुपर्ने के कुरा छ र?
संविधान संशोधन हुने विषय हो, हुन्छ। त्यहाँ कोले कसको अधिकार खोज्ने कुरा गरेको छ म विनम्रका साथ सम्माननीय अध्यक्षज्यू मार्फत यो सदनलाई विन्ती गर्न चाहन्छु। नेपालमा त्यस्तो एउटा पार्टी मात्र हो जो नेपाली काङ्ग्रेस हो। जाति वर्ग लिङ्ग पिछडा क्षेत्रको प्रतिनिधित्व हुने गरी र विधान बनाउने पार्टी नेपाली काङ्ग्रेस हो। सायद साथीभाइहरू चाहिँ अध्ययन कम गर्नुहुन्छ भन्ने मलाई लागिराखेको छ। ल, कुन पार्टीको विधानमा छ ल्याउनुहोस् न, राखौँ न त, छलफल गरौँ न त। त्यस कारणले कुरा के हो भने हामी आज जुन जिम्मेवारीमा छौँ, जहाँ उभिएर जे कुरा बोल्दै गरिराखेका छौँ, हामी जिम्मेवार कुरा गरिराखेका छौँ कि छैनौँ, बहसका लागि बहस गरिराखेका छौँ भन्ने कुरा अलि उपयुक्त हुँदैन। त्यस कारणले आज बाढी पहिरो डुबान मान्छेको सबै कुरा घरबार क्षतिग्रस्त भएका छन्, घाँसपास कपासको समस्या छ। हामी त्यो कुराको कुरै नगरेर कुन पार्टीले के गर्यो, को पार्टी के गर्दैछ पार्टीतिर लाग्यौँ भने सबभन्दा बढी दुःख पाएको पार्टी काङ्ग्रेसै हो। पञ्चायतले लखेट्यो, माओवादीले लखेट्यो, तर कुरा के भने विचार नलखेटेको पार्टी काङ्ग्रेसै हो। त्यस कारणले साथीहरूलाई ख्याल गर्नुहोस्, तपाईँले जिरोमा पुर्याउनु खोज्नु भएको थियो, हिरो भएर आउने पार्टी काङ्ग्रेसै हो क्या। त्यसो भए हामीले जनताको सेवातिर लाग्ने कुरामा लागौँ, विवादको विषय नभनौँ। कसरी यो संविधान संशोधन गरेर महिला दलित आदिवासी जनजाति पिछडा वर्ग सबैको अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा छलफलतिर लगेर जाउँ भन्ने कुरा यहाँसँग विनम्र साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीमा एउटा किसिमको दङ्गदङ्गी छ के, गजब लाग्छ मलाई। मैले भनेको कुरा ठिक, अर्काले भनेको कुरा बेठिक पनि कहिले हुन्छ। त्यस कारणले सुनाउँदाखेरि सुन्नु पनि तयार भएर बस्नुहोस्। त्यस कारणले पहिला इतिहास पढौँ, त्यसको अध्ययन गरौँ, त्यसपछि आउँला उठाउँ भन्ने कुरा विनम्रका साथ अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।